नेपाली हास्य व्यङ्ग्य लेखनका विशिष्ट व्यक्तित्व भैरव अर्यालको स्मृति दिवस र यो स्मृति दिवसलाई यसपटक हामीले बेलगारीमा एउटा विशेष रूपले मनाउने तयारी गरेका छौँ र यहाँहरूलाई सही कार्यक्रममा आमन्त्रण गरेका छौँ। बेलगारीमा साहित्यकार इरन राई जो बेलगारीको सबै अहिले लेखिरहेका सबै लेखकहरूको एउटा उत्प्रेरणाको स्रोतको रूपमा रहनुभएको छ र उहाँले बेलगारीमा रहेर नेपाली साहित्यको क्षेत्रमा धेरै योगदान गर्नुभएको छ, धेरै प्रयोगहरू गर्नुभएको छ र धेरै नयाँ नयाँ कुराहरू नेपाली साहित्यलाई दिनुभएको छ। उहाँले पछिल्लो पटक प्रदेश एक ठेगाना रहेका साहित्यकारहरूलाई समेटेर व्यङ्ग्य निबन्ध सङ्ग्रह मुखास्त्रको सम्पादन गर्नुभएको छ र त्यसका रचनाहरू सङ्कलन गर्नुभएको छ। धेरै पछि सम्भवतः लाग्छ निकै धेरै पछि नेपाली व्यङ्ग्य लेखनमा यो एउटा कृतिको रूपमा आएको छ। आज भैरव अर्याल जसलाई हामीले विद्यालयदेखि विश्वविद्यालयमा अध्ययन गर्छौँ, सिंह साहित्यमा अध्ययन गर्छौँ, उहाँलाई सम्मान गर्दै उहाँलाई सम्झना गर्दै उहाँको स्मृति दिवसको दिन यो भर्खरै प्रकाशित रहेको कृति जसको शीर्षक रहेको छ मुखास्त्र, यसको सार्वजनिकीकरण गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। अब म यो कार्यक्रमलाई विधिवत अगाडि बढाउन लागिरहेको छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि यो कृति प्रकाशक संस्था छावा प्रकाशन बेलवारीकी अध्यक्ष सुप्रसिद्ध कवि रेखा सुवेदीज्यूलाई हार्दिक आग्रह गर्दछु। हामी यतिखेर बेलबारी नगरपालिका र नगरपालिकाकै यो प्रेक्षालयमा उपस्थित रहेका छौँ। बेलबारी नगरपालिका हामीले दावी गर्ने कार्य गरेका छौँ, यो प्रमाणित भएर छाप लाग्न बाँकी छ। बेलबारी नगरपालिका नेपाल राज्यभरिकै पहिलो नगरपालिका हो जसले कला र संस्कृतिको लागि भनेर आफ्नो पहिलो वर्षदेखि नै बजेटमा रकम विनियोजन गर्ने गरेको छ तर यो निरन्तर छ। यसले यस क्षेत्रबाट कला साहित्य संस्कृतिको क्षेत्रमा लाग्नेहरूको कृतिहरू प्रकाशन साहित्यकारहरूलाई भेला गराएर विचार मन्थन गर्ने सबै खालको सङ्गीतहरूको क्षेत्रमा ललित कलाहरूको क्षेत्रमा बेग्ला बेग्लै कार्यक्रम गर्नका लागि नगरपालिकाले बजेटमा नै आर्थिक व्यवस्थापन गर्ने गरेको छ। हामी यही नगरपालिकामा छौँ र हामीले दावा गरेका छौँ नेपाल राज्यकै यो पहिलो नगरपालिका हो। यो हाम्रो कार्यक्रममा यसै नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदी उपस्थित हुनुहुन्छ, म उहाँलाई प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। म बहिनी सुतौ र बहिनी सोनालीलाई मञ्चासित व्यक्तित्वहरूलाई खादा मालाले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। माया प्रदान गर्दै हामी खादा लगाउनेछौँ र प्रदेश नम्बर एकको चिनारीको रूपमा रहेको रुद्राक्षको मालाले पनि हामी हाम्रो अतिथिहरूलाई स्वागत गर्नेछौँ। मैले दुईवटा प्रसङ्ग सँगसँगै जोडिरहेको छु कि आज हामी यस मञ्चबाट भैरव अर्याललाई सम्झिनेछौँ। भैरव अर्याललाई सम्झदा भैरव अर्याल को सहकर्मी रहनुहुने भैरव अर्यालसँग सहकार्य गर्नुहुने व्यक्तित्वहरूको भावना उहाँहरूको मुखबाट भैरव अर्याल सम्बन्धी हामीलाई धेरै कुरा जान्न मन छ, सुन्न मन छ। उहाँका सिर्जना भैरव अर्यालका सिर्जना त हामीले पढेका छौँ तर उहाँको जीवन हामीले सबै पढ्न भएका छैनौँ, सुन्न भएका छैनौँ, पाएका छैनौँ। त्यसो भएकोले आज एकजना व्यक्तित्व हामी माझमा हुनुहुन्छ जसले भैरव अर्यालसँगै सहकार्य गर्नुभयो र उहाँका जीवनसँग सम्बन्धित
सम्भवतः केही अनुभवहरू हामी यहाँ सुन्नेछौँ। भैरव अर्याललाई, भैरव अर्यालको जीवनलाई जोडेर हामी केही प्रसङ्गहरू यहाँ सुन्नेछौँ। वरिष्ठ साहित्यकार भैरव अर्य भैरव पुरस्कार गुठीका अध्यक्ष, रमेश विकल साहित्य प्रतिष्ठानका अध्यक्ष तथा नेपाल साहित्यिक पत्रकार सङ्घका संस्थापक अध्यक्ष रहनुहुने वरिष्ठ साहित्यकार रोचक घिमिरे हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई विशिष्ट आतिथ्य ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। यसपछि बेलबारीको सामाजिक, राजनैतिक, सांस्कृतिक अगुवा, संस्था समेत समाज बेलबारीको अध्यक्ष समेत रहनुहुने साहित्यकार हरकमान तामाङज्यूलाई मञ्च आसनका लागि हार्दिक आग्रह गर्दछु। हामीले अन्वेषक साहित्यकारको रूपमा उहाँलाई बुझ्ने गरेका छौँ। कवि अनिल पौडेललाई म मञ्च आसनका लागि हार्दिक आग्रह गर्दछु। वरिष्ठ लेखिका मिश्र वैजयन्तीजीलाई मञ्च आसनका लागि हार्दिक आग्रह गर्दछु। र आज सार्वजनिक हुने कृतिका धेरै लेखकहरू हामीसँग यहाँ हुनुहुन्छ, म उहाँहरूलाई पनि मञ्च आसन गराउनेछु। यस पुस्तकमा अति विशिष्ट व्यक्तित्वहरूको लेख छ, विशिष्ट व्यक्तित्वहरूको सिर्जना यस लेखमा सङ्ग्रहित गरिएको छ। र सबै आउन नसक्नु भए पनि धेरै लेखकहरू सशरीर यहाँ उपस्थित हुनुहुन्छ, म उहाँहरूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक आग्रह गर्दछु। वरिष्ठ साहित्यकार डाक्टर मोहन तम्बाहाङ सर आइपुग्नु भएको छ। वरिष्ठ साहित्यकार आचार्य मञ्च आसनका लागि सबैलाई हार्दिक आग्रह गर्दछु। त्यहाँ कुर्सी अघि यहाँ नभएर कि सर जानु, त्यहाँ छ नि दोस्रो लाइन छ सर, फर्स्ट लाइनमा छैन दोस्रो लाइन। अब हामी कोरोनाले गर्दा मुखै देखाउन नसक्ने अवस्थामा भएकोले गर्दा कता यहाँ अलिकति मैले देखिरहेको छुइनँ। शरण राई सर माफ गर्नु होला, वरिष्ठ साहित्यकार शरण राईज्यूलाई म मञ्च आसनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद सर। शरण सर मञ्चमा आइदिनु हुनु अनुरोध छ। त्यसै गरी पान्थरबाट यही कार्यक्रमको लागि आउनुभएको छ वरिष्ठ साहित्यकार प्रेम ओझा, म मञ्चमै आइदिनु हुनु अनुरोध गर्दछु। विराटनगरबाट आउनुभएको छ साहित्यकार देवी पन्तीज्यू, म हार्दिक अनुरोध गर्दछु। साहित्यकार केशव सुनाम सर आइपुग्नु भएको छैन। साहित्यकार लाल कुमार श्रेष्ठ सर आइपुग्नु भएको छ, म मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, आजको कार्यक्रममा हामीले अर्को एउटा विशेष कार्यक्रम थप गरेका छौँ। बेलबारीमा रहेर साहित्य सङ्गीतको क्षेत्रमा लामो योगदान गर्दै अहिले बेलबारीभन्दा बाहिर रहे पनि नेपाली गीत सङ्गीत र साहित्यको क्षेत्रमा निरन्तर लागिरहनु हुने एकजना हाम्रा युवा मित्रलाई हामीले सम्मान गर्न लागिरहेका छौँ। बेलबारीको माटोलाई, बेलबारीको सुवासलाई राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण गर्नमा लागिरहनु हुने हाम्रा मित्र हुनुहुन्छ, लेखक हुनुहुन्छ, गीतकार हुनुहुन्छ, कवि हुनुहुन्छ, जसले सिर्जना गर्नुभएको सिर्जनाहरू चाहिँ अहिले पाठ्य पुस्तकमा समावेश भएका छन्। हामी आज उहाँलाई यस कार्यक्रममा सम्मानित गर्न लागिरहेका छौँ। मित्र डम्बर विकेजूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अहिले उहाँ नेपाल सरकारले भर्खरै उहाँलाई पाठ्यक्रम
मा चाहिँ नेपाली विषयको विशेषज्ञको रूपमा मनोनित पनि गरेको छ। हामी यो खुसी बेलबारीको खुसी यहाँहरू सबैसँग आज बाँड्न लागिरहेको छौँ। डमरजीलाई म आश्रय गर्नको लागि अनुरोध गर्दछु। साहित्यकार हरि कटेलजीलाई म आश्रय गर्नका लागि अनुरोध गर्दछु। बेलबारी साहित्य विकास समितिकी अध्यक्ष जस्तो पछिल्लो कृति साझाका भर्खर यही महिना मात्रै लोकार्पित रहेको छ, साहित्यकार तिलाले कालेजीलाई म आतिथ्य ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। र आज लोकार्पण हुन लागिरहेको कृति मुखास्त्र व्यङ्ग्य निबन्ध सङ्ग्रहका सङ्कलक तथा सम्पादक इरान राईजीलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म आसन ग्रहण गर्दिनु हुन हाम्रो अन्य अतिथिहरू धेरै हुनुहुन्छ, म सबै अतिथिजीहरूलाई आचरण ग्रहण गर्दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बेलबारीका प्रेरक साहित्यकार कोषकार उहाँले कोषहरूको निर्माण गर्नुभएको छ, लेखन गर्नुभएको छ, श्री रमेश कुमार तामाङज्यू। उद्घाटन विशेष ढङ्गले गर्न लागिरहेका छौँ, छोटो मिठो ढङ्गले गर्न लागिरहेका छौँ। मैले प्रसङ्ग ल्याइसकेको छु। आज हामीले यो कार्यक्रममा नेपाली साहित्यमा हास्य व्यङ्ग्य क्षेत्रमा अत्यन्तै विशिष्ट छाप छोड्ने व्यक्तित्व भैरव अर्याललाई सम्झना गर्दै कार्यक्रम गरिरहेका छौँ। म भैरव अर्याल ज्यूको फोटो हामीले तस्बिर यहाँ राखेका छौँ। उहाँलाई पुष्प अर्पण गरिदिनु हुनका लागि प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई हार्दिक आग्रह गर्दछु। र यो सँगसँगै हाम्रो कार्यक्रमको उद्घाटन भएको म यहाँहरूलाई घोषणा गर्दछु। प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूले पुष्प अर्पण गरिदिनु भएपछि हाम्रो कार्यक्रमको उद्घाटन भएको हुनेछ। र अहिले पछिल्लो पटक उहाँलाई नेपाल सरकारले पाठ्यक्रम निर्माणमा समेत उहाँको सहयोग लिने भएको छ, यो हाम्रो गौरवको कुरा हो। यसरी बेलबारीबाट महत्त्वपूर्ण योगदान गर्नुहुने युवा मित्र डम्बर विकलज्यूलाई सम्मान गर्ने कार्यक्रमलाई म अगाडि लैजान चाहन्छु। म डम्बरजीलाई डम्बरजीलाई यहाँ उभाएर है म यहाँ डम्बरजीलाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दै डम्बरजीको विषयमा लेखिएको यो छोटो संक्षिप्त परिचय म यहाँ राख्न चाहन्छु। साहित्य सञ्चार र अभिनय कला मार्फत राष्ट्रमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै हार्दिक सम्मान श्री डम्बर विकेलज्यू करम डाँडा बेलबारी 3 मोरङ। विकेलजीलाई आफ्नो यो सम्मानित भइरहेको अवस्थामा आफ्नो विचार संक्षिप्त रूपमा संक्षिप्तीकृत रूपमा राखिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। यसपछि हामी केही रचनाहरू सुन्नेछौँ। म रचना वाचनको सुरुवात गरिदिनु हुन बेलबारीकी साहित्यकार तिला लेखालेज्यूलाई अनुरोध गर्दछु, तयारीमा राखिदिनु हुन। त्यसै गरी रमेश चन्द्रजीको कविता पनि हामी सुन्नेछौँ, तयारी गरिदिनु हुन म अनुरोध गर्दछु। अहिले सम्मानित भर्खरै हाम्रो बेलबारीमा सम्मानित रहनुहुने सम्मानित हुनुभएका मित्र डम्बर विकेलजीको विचार धन्यवाद। धेरै धेरै मेरा परम मित्र विद्या धनम सर्वधनम प्रधानम। संसारमा मानिस बाँच्नका लागि, हाँस्नका लागि, नाच्नका लागि धन चाहिन्छ, सम्पत्ति चाहिन्छ। संसारमा जति पनि धन र सम्पत्तिहरू छन् ती सबै धन सम्पत्ति भन्दा
उच्च सम्पत्ति रहेछ विद्या। विद्याले मानिसलाई बाँचुन्जेल पनि बचाउँछ अनि मरे पनि मरेपछि पनि बचाउँछ, मलाई लाग्छ त्यस्तो। आज भन्दा करिब करिब 42 वर्ष अगाडि यही बेलबारीको माटोमा जन्म भएको हो अनि यही माटोमा हुर्की पढी पढी अगाडि बढ्दै जाने क्रममा यही माटोले मलाई सिकायो, पढायो, बढायो अनि भन्यो यही माटोले, यो माटोको लागि हे दम्मर तैँले केही गर्नुपर्छ। हो, यही माटोले दिएको आज्ञा अनुसार यो माटोलाई मैले आत्मसात गर्दै आफ्ना कामहरूलाई अगाडि बढाउने कार्यलाई अगाडि गर्दै रहे। मलाई सम्झना छ म भगवती माविमा पढेको, अघि एकैछिन अगाडि मात्र मैले हर्कमान सरसँग कुरा गर्ने अवसर पाएँ। म कक्षा एकमा पढिरहँदाखेरि उहाँले मलाई आएर सुनाउनु भएको थियो एउटा कक्षा गति, हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ। त्यही गीतले मलाई ठुलो प्रभावित पारेको थियो, यस्तै गीत मलाई पनि लेख्न मन लागिरहेको थियो। समय सन्दर्भ नमिलिरहेको थियो, तर त्यो भाग्य भनौँ कि के भनौँ, ती कक्षा एकको कक्षागत गीत मेरै छनौट भएको छ, बेलबारीको छनौट भएको छ। यसर्थ म यस कक्षागत गीतलाई मेरो गीत भन्दिनँ, यो कक्षागत गीत बेलबारीको गीत हो। यो गीतबाट बेलबारी चिनिनु पर्छ, यो गीत कस्तो भन्दा बेलबारीको गीत भनिनु पर्छ। त्यसो भएको कारणले गर्दा म मेरो जन्मभूमि बेलबारीप्रति अत्यन्त श्रद्धा गर्छु, माया गर्छु र यो गीतलाई म यही समर्पित गर्न चाहन्छु बेलबारीप्रति। यति मात्र होइन, लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि जस्तो भट्काइदिन्छु बाख्राको खोर पनि यहाँहरूले गीत सुन्नुभयो, ए बाख्रा तालुमा आलु या पुक्क जय भुँडी आदि जस्ता विभिन्न गीतहरू, यी सबै गीतहरू बेलबारीका सिर्जना हुन्। यी सबै गीतहरू बेलबारीको हो भनेर म भन्न चाहन्छु, यी गीत मेरा होइन, यी सबै गीतहरू बेलबारीको गीत हो। अनि मेरा विभिन्न पाठ्य पुस्तकहरूमा 2 रचना इङ्ग्लिस किताबमा छन्, ती इङ्ग्लिस किताबमा भएका हाम्रा बालबालिकाले पढ्ने ती रचनाहरू पनि बेलबारीको रचना हो। अनि कक्षा 4 र 7 पुस्तकहरूमा नेपाली कविताहरू छन्, ती कविताहरू पनि मेरो होइन, म भन्न चाहन्छु ती रचनाहरू बेलबारीको हो। यसर्थ म आफ्नो जन्मभूमिलाई अगाध माया गर्न चाहन्छु र यी सारा मेरा रचनाहरू समर्पित गर्न चाहन्छु बेलबारीप्रति। र अहिले आएर पाठ्यक्रम विकास केन्द्रले नेपाली विषयको विशेषज्ञको रूपमा छनौट गरिरहँदा यो खुसियाली पनि म बेलबारीसँग नै सेयर गर्न चाहन्छु र मलाई भगवती माविमा पढाउने सारा गुरुहरूप्रति मेरो नमन छ। सुकुना बहुमुखी क्याम्पसमा ब्याचलर मैले पढेँ, त्यहाँ मलाई पढाउने सारा गुरुहरूप्रति नमन छ। अनि मैले मास्टर्स ताजल क्याम्पस महेन्द्र रत्न क्याम्पसबाट पढेँ, त्यहाँका सारा गुरुहरूलाई नमन छ। अनि त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट मैले एमफिल दर्शनाचार्य सकेको छु, त्यहाँका गुरुहरूलाई पनि नमस्कार छ। र म त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाटै अहिले पिएचडी गरिरहेको छु र त्यहाँका गुरुहरूलाई पनि नमन छ, जसको कारणले गर्दा आज नेपाली विषयको एउटा विशेषज्ञको रूपमा बेलबारीलाई चिनाउन मद्दत पुगिरहेको अवस्था छ। यसर्थ आज म अलिक बढी भावुक पनि भएको छु। कुन अर्थमा भन्दा, मलाई लागिरहेको थियो इरान सरले बारम्बार फोन गरिरहँदाखेरि
बमर्जी सम्मान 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 भनी रहनुहुन्थ्यो, मेरो मनले भनिरहन्थ्यो सर होइन सम्मान गर्ने बेला भएको छैन होला, मैले काम त धेरै गर्न बाँकी छ, म मौन रूपमा रहन्थेँ, सर म कार्यक्रममा आउन भ्याउँदिनँ कि भनिरहन्थे। उहाँले बारम्बार फोन गरेर पत्र पठाइसकेपछि अनि उहाँको जुन मूल्याङ्कनलाई मैले पनि अस्वीकार गर्न सकिनँ र सम्पूर्ण बेलबारीवासी दाजुभाइ तथा दिदीबहिनीहरू माझमा यसरी उभिएर गर्वका साथ आफूलाई बेलबारीवासी र बेलबारी माटोको सन्तान हो भन्न पाउँदा म आफूलाई धेरै गौरवान्वित ठान्दछु। र यस कार्यक्रममा स्पेसल्ली विशेष गरी म सम्पूर्ण बेलबारीवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै विशेष गरी म इरान सरलाई बिर्सन सक्दिनँ। उहाँले मलाई आज निबन्धकार पनि बनाइदिनु भएको छ, एकैछिन पछाडि मुखास्त्र भन्ने निबन्ध सङ्ग्रह प्रकाशित हुँदैछ, त्यस निबन्ध सङ्ग्रहभित्र जो चोर उसकै ठुलो स्वर शीर्षकको एउटा निबन्ध छ, त्यो निबन्ध पनि बेलबारीले नै सृजना गरेको, त्यसमा इरान सरको ठुलो प्रेरणा छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र इरान सरले भन्नुभएको छ एउटा रचना सानो दिनुपर्छ है, कार्यक्रममा भन्नुभएको थियो मलाई, आज मसँग कविता छैन, आज मसँग निबन्ध छैन, कुनै पनि रचना छैन, तर अर्को किसिमको एउटा छोटो रचना राखौँ राखौँ जस्तो लाग्यो। एकजना 80-85 वर्षको वृद्ध मान्छे हुनुहुन्थ्यो, उहाँ यस्तै ठुलो एउटा कार्यक्रम आयोजना गरिएको रहेछ र उहाँलाई बोल्नको लागि 5 मिनटको समय दिएको थियो, उहाँ बोल्दै हुनुहुन्थ्यो, के बोल्दै हुनुहुन्थ्यो यहाँहरूलाई म सुनाउँछु। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई म आज जानकारी दिन चाहन्छु, मेरो जेठो छोरो अमेरिकामा छ, मेरो माइलो छोरो जापानमा छ, मेरो साइलो छोरो बेलायतमा छ, मेरो कान्छो छोरो जर्मनीमा छ। ठ्याक्क दर्शकबाट एउटा प्रश्न आयो, अनि बा तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? बाले जवाफ दिनुभयो, म वृद्धाश्रममा छु। ओके, यति भन्दै म बेलबारीप्रति हार्दिक नमन गर्दै अन्त्यमा भन्न चाहन्छु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवे, ओम शान्तिः शान्तिः शान्तिः। हाम्रो बेलबारी राम्रो बेलबारी जे होस् बेलबारीको नमस्कार। वरिष्ठ व्यङ्ग्यकार नरनाथ लुइटो अहिले हाम्रो कार्यक्रममा थाल्नुभएको छ, म यहाँलाई विशेष आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी सबैले चिने जानेकै हास्य व्यङ्ग्यकार सुष्मि पानी नेपालका अध्यक्ष पनि हुनुहुन्छ लक्ष्मण गामनागिर भर्खर आइपुग्नुभएको छ, म उहाँलाई पनि विशेष आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आज हामी इरान राई बेलबारीका साहित्यकार इरान राईज्यूद्वारा सङ्कलित तथा सम्पादित मुखास्त्र नाम गरेको व्यङ्ग्य निबन्ध सङ्ग्रहको सार्वजनिकीकरणको कार्यक्रममा उपस्थित भएका छौँ र अब हामी यो कृतिको सार्वजनिकीकरण गर्ने क्रमलाई जोड्न लागिरहेका छौँ। म यो कृतिलाई संयुक्त रूपमा सार्वजनिक गरिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथि यस नगरका प्रमुख ज्ञानेन्द्र सुवेदीज्यू, त्यसै गरी
वरिष्ठ साहित्यकार रोचक घिमिरेज्यू, वरिष्ठ साहित्यकार नरनाथ लुटियाज्यू, आत्मनिकार लक्ष्मण ज्ञानेन्द्रज्यू, बेलवारी का साहित्यिक राजनैतिक अगुवा हरकमान तामाङज्यू, अन्वेषक कवि अनिल पौडेलज्यू, सशक्त लेखिका मिश्र बजेन्तीज्यू र कार्यक्रमका अध्यक्षज्यू को हातबाट यो लोकार्पण हुने कार्यक्रम रहेको छ। म यहाँहरूलाई यो कृति लोकार्पण गरिदिनु हुने अनुरोध गर्दछु। यसमा सरिक भइदिनु हुन म सबै सहभागी मानवहरूलाई हार्दिक आग्रह गर्दछु। प्रदेश नम्बर एक ठेगाना भएका लेखकहरूद्वारा रचित व्यङ्ग्य निबन्ध संग्रह मुखास्त्रको सार्वजनिकीकरण मोरङ बेलवारी 2077 असोज 19 गते मङ्गलबार। धेरै धेरै धन्यवाद छ यो कृति लोकार्पण गर्नु हुने मानवहरूप्रति। र अब यो कृति सार्वजनिक भएको छ र यो लोकको हातमा गएको छ। मैले अघि पनि मैले फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु, इरान रायज्यूले बेलबारीमा रहेर साहित्यको क्षेत्रमा लामो समयदेखि निरन्तर काम गरिरहनु भएको छ। यहाँ पुस्तक माथिको धारणा राखिदिनु हुनको लागि, पुस्तक तयार पार्दाको धारणा राखिदिनु हुनको लागि उहाँलाई बोलाउनुभन्दा अगाडि यहाँ केही मित्रलाई म आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। गायक टेकराज मगरजीलाई आतिथ्य ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी युवा अभियन्ता कृष्ण गुरुङजीलाई अनुरोध गर्दछु, हेम सागर भट्टाज्यूलाई अनुरोध गर्दछु। र म अबको क्रममा यस कृतिका सङ्कलक तथा सम्पादक इरान राईज्यूलाई यस कृतिमाथिको आफ्नो धारणा व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद छ। बेलबारीमा रहेर भाषा साहित्य सङ्गीत नाट्यकलालाई शिक्षालाई अगाडि बढाउनु हुने यस कार्यक्रमका सञ्चालक जेबी तुलिङज्यू, कार्यक्रमकै अध्यक्ष तथा कवि रेखा सुवेदीज्यू, त्यसरी नै प्रमुख अतिथि बेलबारी नगरपालिकाका प्रमुख तथा नेपाल नगरपालिका महासङ्घ नेपालका केन्द्रीय सदस्य ज्ञानेन्द्र सुवेदीज्यू, विशिष्ट अतिथि रोचक घिमिरेज्यू, विशेष अतिथिज्यूहरू हाम्रो आदरणीय व्यक्तित्वहरू नरनाथ मिटेलज्यू, लक्ष्मण ज्ञामनागीज्यू, मेरो श्रद्धेय गुरु हर्कमान तामाङज्यू, रहनुभएका यहाँ हाम्रो वरिष्ठ साहित्यकार र विशेष गरेर हामीलाई बेलबारीकै एकजना अभिभावक रहनु भएको छ। हामी विशेष गरेर अन्वेषक कवि अलिक मान्छे खोजेर अगाडि ल्याउने भनेर हामी भन्न चाहन्छौँ, अनिल पौडेलज्यू। त्यसरी नै अब यो लैङ्गिक कुरो गरे त होइन, त्यही पनि नेपाली स्रष्टा विशेष गरेर महिलाहरूमा एकदम अग्रणी भूमिका निर्वाह गर्नुहुने साहित्यिक नेत्री मिश्र वैजयन्तीज्यू, भर्खरै सम्मानित रहनुभएका मेरो बाल सखा साथी भाइ साथी चाहिँ निकै माथि पुगिसक्नु भएको रहेछ, थाहा भएन, आज चाल पाएको छौँ। र सम्मानित व्यक्तित्व डम्बर विकेलज्यू र यहाँ सबै सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, रमेश तामाङज्यू, लाल कुमार श्रेष्ठज्यू, देवी पन्थीज्यू, प्रेम ओझाज्यू, शरण राईज्यू, त्यसरी नै डाक्टर तुम्बाङ मोहन सरज्यू, अमृत आचार्य अथवा आचार्य अज्यू, त्यसरी नै हरि कटेलज्यू। अब आज चाहिँ अलिक ओझेलमा परिरहनु भएको छ, पुनामा यहाँ दाई राजनीतिक व्यक्तित्व समाजसेवी अग्रज, यो कार्यक्रमले उहाँलाई अन्याय गरेको छैन होला भन्ने लाग्दै पनि म अनुरोध गर्न चाहन्छु। परशुराम सुवेदीज्यू,
यहाँ तल रहनुहुने वरिष्ठ साहित्यकार संगीतकार मधु गुरुङज्यू टिकाज्यू लगायत विभिन्न ठाउँबाट हाम्रो चाहिँ लक्ष्मी श्रेष्ठज्यू लगायत सम्पूर्ण धेरै मान्छेहरू आउनुभएको छ। यहाँहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज म यस अर्थमा खुसी भएको छु तपाईँहरूले यो कार्यक्रममा सहभागिता जनाएर नेपालमा हाम्रो समाजमा भइरहेको विकृति विसङ्गतिहरू के कस्ता छन् र त्यो विकृति विसङ्गतिहरूलाई कम्तीमा निर्मूलन गर्न नसके पनि उन्मूलन गर्न नसके पनि घटाउने तर्फ कस्ता कस्ता मान्छेहरू हुनुहुँदो रहेछ भन्नेको एक दिन भए पनि केही क्षण भए पनि सङ्गत गर्ने हामीले अवसर तपाईँहरूले दिनुभएको छ, त्यसको लागि म यहाँ खुसी रहेको छु। तपाईँहरू आइदिनु भएको छ, स्वागत गर्छु बेलबारीमा। र यो पुस्तकको बारेमा अलिकति भन्न चाहन्छु म। वास्तवमा हामी 21 औं शताब्दीमा रहेका छौँ, समय विकास अगाडि छ, मानव सभ्यता अझै अगाडि बढिरहेको छ हामीले भनिरहेका छौँ, तर हाम्रो आर्थिक सामाजिक सांस्कृतिक राजनैतिक लगायतका विषयहरू चाहिँ विकृत बन्दै गइरहेको छ भन्ने मलाई लाग्दछ। विकृति र विसङ्गतिहरू छ्यापछ्याप्ती भइरहेको छ, घट्दै जानुपर्नेमा अझ बढ्दै गएको महसुस गरिँदछ। यस्तो अप्ठ्यारो बेलामा भैरव बरियाल जसले 40 वर्षको उमेरमा नेपाललाई सचेत बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँ 1993 साल असोज 5 गते जन्मनु भएको रहेछ र 2033 साल असोज 19 गते उहाँको देह अवसान भएको छ। तर उहाँको कृति, उहाँको विचार, उहाँको योगदान आज पनि स्मरणीय छ। हामी सरकारहरू नै भनौँ अनि साहित्यकार सञ्चारकर्मी र समाज सबले यो चारवटै सहले चाहिँ भैरव बरियाललाई बिर्सिँदै गइरहेको त छैनौँ। अब भैरव बरियाल हामीले केवल परीक्षामा उत्तीर्ण गर्न अङ्क ल्याउनुको लागि मात्रै भोग्नुपर्ने एउटा नाम हो अथवा विशेष सम्मान र सम्झना गर्नुपर्ने व्यक्तित्व हो, हाम्रो अग्रज हो भन्ने कुरा विद्वान वर्गहरूबाट यहाँ कुरा उठ्छ भन्ने लाग्दछ। त्यही कुरा खोतल्नुको लागि, उत्खनन गर्नुको लागि यो कृति मुखास्त्र जम्मा प्रदेश नम्बर 1 रहेको 14 जिल्ला रहेको छ, त्यो 14 जिल्लाका निबन्धकारहरूको व्यङ्ग्य निबन्ध रहेको छ, 33 यहाँ रहेको छ जम्मा। त्यसमा 11 जिल्लामा चाहिँ अहिलेको भाषामा अर्ग्यानिक लेखकहरू नै हुनुहुन्छ, 3 चाहिँ थाथलो नछोडिसकेको तर अन्य ठाउँमा बसोबास गरिरहनु भएको आउने जाने क्रम रहेको 3 जिल्ला रहेको छ। यहाँ 14 मध्येमा ओखलढुङ्गा, त्यस पछाडि 13 र म स्वयं जन्मिएको जिल्ला भोजपुरको चाहिँ त्यही बसोबास गरिरहनुभएका लेखकहरूको यहाँ अटाउन सकिएन विभिन्न कारणले, तर त्यहाँ जिल्लाको थाथलो नछोड्नु भएको लेखकहरूको छ। बाँकी 11 जिल्लाको चाहिँ त्यही बसिराख्नु भएको साहित्यकारहरूको यहाँ चाहिँ रचना रहेको छ अथवा निबन्ध रहेको यहाँहरूलाई म अनुरोध गर्दछु। यो निबन्ध सङ्ग्रहको मुखास्त्र अहिले कमती कम शस्त्र अस्त्र गर्ने जुन छ, अरू शस्त्रहरूको प्रयोग नगरौँ, मुखको बोलीको वचनको शब्दको अस्त्र चाहिँ चलाउनु पर्ने भयो। यो चाहिँ विकृति विसङ्गतिको लागि छाडापनको लागि होइन, छाडापनलाई न्यूनीकरण गर्न विकृति विसङ्गतिहरूलाई ठिक गर्न ठिक बाटोमा हिँडाउनको लागि मुख चाहिँ कमसेकम चलाउँ भन्ने अर्थले यो मुखास्त्र राखिएको छ। शब्दास्त्र लेख्ने हो कि भन्ने जस्तो पनि भएको थियो। शब्दास्त्र भन्दाखेरि अलिकति शब्द आफै नबोलिने आवाज अलिक ढिलो पढिने बौद्धिक मान्छेले मात्रै त्यो चाहिँ प्रयोग गर्ने हुनाले गर्दा शब्द आश्रय नराखेर मुखास्त्र भनेपछि चाहिँ सर्वसाधारण मान्छेले पनि बुझ्ने गरी सुन्ने गरेर प्रयोग गर्न सक्ने भएको हुनाले मुखास्त्र शीर्षकमा राखिएको छ। यसमा अब के कस्तो हुन्छ, यहाँ विद्वान वर्ग हुनुहुन्छ, मैले धेरै बोल्नु हुँदैन र यो कार्यक्रममा भैरव बरियालप्रति गत वर्ष नै मैले एकल रूपमा 15 व्यङ्ग्य निबन्धहरूको सङ्ग्रह कट्टु सार्वजनिक गरेको थिएँ। त्यति बेलै पनि यहाँ भैरव बरियालको स्मृति दिवसमा अथवा जन्म दिवसमा त्यो चाहिँ लोकार्पण गर्ने कोसिस गर्ने चाहिँ भइएको थियो, त
तो संभव भएन कोविड को कारणले भएन र यो पटक संभव भएको छ त्यसो गर्दा यहाँहरुले त्यो पुस्तक पढी सकेपछि प्रतिक्रिया दिन हुन पनि म आग्रह गर्दछु र भैरव अर्याललाई राष्ट्रिय स्तरमा एकचोटि फेरि बिउदाउनु पर्दछ र उहाँले गरेको योगदानको चर्चा परिचर्चा सँगसँगै समाजमा रहेका विभिन्न खालका विकृति विसंगतिहरुलाई निमित्यान्न पार्ने निर्मूल गर्ने उन्मूलन गर्ने तर्फ हामी सबैजना लागौँ आफ्नो गच्छे होइन आफ्नो विधा आफ्नो चाहिँ क्षमता आफ्नो रुचि अनुसार भन्ने आग्रह गर्दै यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगण र यहाँ सहभागी रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि म संकलक तथा सम्पादकको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्दै मेरो भनाइ यी टुङ्गा छु धन्यवाद नमस्कार धेरै धेरै धन्यवाद यस भर्खरै सार्वजनिक भएको कृतिका संकलक तथा सम्पादक इरम राईज्यू उहाँले यो कृति निर्माण पाकाको सबै कुराहरू सबै विचारहरू र कृतिको बारेमा उहाँले भन्नुपर्ने विषयहरू हाम्रो माथमा राखिदिनु भएको छ साझा आकाश अस्ति यही महिना लोकार्पित भएको छ काठमाडौँमा उहाँले लोकार्पण गर्नुभएको छ उहाँ त थुप्रैमा पुस्तकहरू बाहिर आइसकेका छन् आदरणीय लेखिका तिना लेखालीज्यूलाई यो रचनालाई सुरुवात गरिदिनु हुन अनुरोध गर्दछु त्यस पछाडि रमेश चन्द्र अधिकारीज्यूको रचना हामी सुन्नेछौँ दही बेच्ने अनि को खाने हामी दुध दही बेच्ने अनि को खाने हामी खेत बारी बेची बेची विदेश जाने हामी दुध दही बेच्ने अनि को खाने हामी खेत बारी बेची बेची विदेश जाने हामी स्वदेशमा हुँदा आमा वृद्धाश्रममा राख्ने स्वदेशमा हुँदा आमा वृद्धाश्रममा राख्ने विदेशमा नानी हेर्न आमा लाने हामी विदेशमा नानी हेर्न आमा लाने हामी हस् त धन्यवाद उद्घोषक मित्र जेबी थुलुङज्यू आजको यस विशिष्ट कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथि बेलबारी नगरपालिकाका प्रमुखज्यू वरिष्ठ साहित्यकार रोचक घिमिरेज्यू अनिल पौडेलज्यू लगायत सम्पूर्ण अभ्यासमा आर्षिक रगन भएका सम्पूर्ण अग्रजहरूप्रति हार्दिक साहित्यिक नमन टक्र्याउँदै व्यासको सम्मुखमा रहनुभएका विशिष्ट र सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन भन्दै भैरव परियालज्यूको 44 स्मृति दिवसको अवसरमा उहाँलाई स्मरण गर्दै र उहाँलाई समर्पित गर्दै म एउटा गजल वाचन गर्न यहाँ अनुमति चाहन्छु मेरा गजलका शेरहरू यस्ता छन् हो तिमी उम्लिएउ नि पोखिनुपर्छ हो तिमी उम्लिएउ नि पोखिनुपर्छ यो न्यायको तुलोमा जोखिनुपर्छ हो तिमी उम्लिएउ नि पोखिनुपर्छ सोच्दा हो निरन्तर हो मेरो यात्रा सोच्दा हो निरन्तर हो मेरो यात्रा समय आएपछि रोकिनुपर्छ हो तिमी उम्लिएउ नि पोखिनुपर्छ यो न्यायको तुलोमा जोखिनुपर्छ ढुङ्गा ढुङ्गा त्यसै कहाँ बन्छ शालिग्राम ढुङ्गा त्यसै कहाँ बन्छ शालिग्राम किनारामा पटकौँ पटक ठोकिनुपर्छ हो तिमी उम्लिएउ नि पोखिनुपर्छ यो न्यायको तुलोमा जोखिनुपर्छ म त भुक्क छु अझै त जीवितै छु म त
अधै त जीवितै छु मुर्दाले पो अरु अर्काबाट बोकिनु पर्छ म त दुःख छु अधै त जीवितै छु मुर्दाले पो अर्काबाट बोकिनु पर्छ हो तिमी उम्लिउने पोखिनु पर्छ यो न्यायको कुलोमा जोखिनु पर्छ अन्तिम चेर खस्रा नराम्रा वस्तु को हेर्छ र टिप्छ खस्रा नराम्रा वस्तु को हेर्छ र टिप्छ नराम्रा राम्राले नै त लिनु किन पर्छ खस्रा नराम्रा वस्तु को हेर्छ र टिप्छ नराम्रा खस्राले नै त नराम्रा राम्राले नै त लिनु किन पर्छ हो तिमी उम्लिउने पोखिनु पर्छ यो न्यायको कुलोमा जोखिनु पर्छ समय आएपछि रोकिनु पर्छ समय आएपछि रोकिनु पर्छ हवस् त धन्यवाद र अन्तिममा आज सम्मानित हुने व्यक्तित्व हाम्रा सर्जक हुनुहुन्छ पटक पटक प्रत्यक्ष यसरी भेट नभए पनि थुप्रै रचनाहरू उहाँका पढ्ने अवसर प्राप्त भएको छ यो अवसरका लागि आभारी भन्दै उहाँलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना सहित बिदा हुन चाहन्छु हवस् त धन्यवाद नमस्कार धन्यवाद कविजी यो मिठो रचनाका लागि यसपछि म धनकुटाबाट यो कार्यक्रम पाल्नु हुने सञ्चारकर्मी तथा साहित्यकार मित्र रमेश चन्द्र अधिकारीज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु धन्यवाद छ यस विशेष कार्यक्रमका अध्यक्ष महोदय मञ्चासीन मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र अग्लो भागमा रहनुहुने सम्पूर्ण महानुभावहरू आज अलिकति खुसी लागेको छ धनकुटादेखि बेलबारी समय आएर सृजनाहरू सुन्ने र आफ्नो पनि यहाँ प्रस्तुत गर्ने जुन अवसरको लागि आयोजकलाई आभार प्रकट गर्दछु आयोजकप्रति मैले वाचन गर्ने कविताको शीर्षक छ डर डर नम्बर एक कन्ठेश्वरीको नाममा मन्ठेश्वरीको नाममा कक्षा कोठामा हुङ्कार गर्दै बस्ने दन्तेश्वरी शिक्षक उनकै सम्झनामा गोठालाले सिर्कन बोकेको देख्दा पनि उस्तै डर लाग्छ डर नम्बर दुई बिरामीको अगाडि डिक्सनरीमा औषधिको नाम खोज्दै नबुझिने अक्षरले सिफारिस गरेको डाक्टरको औषधिबाट साइड इफेक्टले झन्डै जिन्दगीको बाटोबाट चिप्लेको छेड सम्झेर श्वेत वस्त्रधारी देख्दा पनि उस्तै डर लाग्छ डर नम्बर तिन यो चाहिँ मेरो पालो आएको छ लेख्छु भनेर लेख्दिनँ भनेर लेखिदिउँ भनेर दक्षिणा धार्ने समाचार सङ्कलन सम्झेर चटपटेवालाको कागजको सोली देख्दा पनि उस्तै डर लाग्छ डर नम्बर चार जनताको नाममा देशको नाममा ईश्वरको नाममा शपथ खाने नदीनाको नाममा लाउडाको नाममा वाइट बडीको नाममा भत्ता र सत्ताको नाममा बेनाम बढ्दै गएको देख्दा छेपारोमा देख्दा पनि उस्तै डर लाग्छ धन्यवाद